अब प्रधानमन्त्री ओलीले कुर्सी नै त्याग्नु पर्ने भयो भने अथवा प्रधानमन्त्रीको पद सङ्कटमा पर्यो भने चाहिँ सेनालाई बुझाउँछन् भनेर। त सेनालाई पहिलो कुरा त संविधानमा सेनालाई प्रधानमन्त्रीले बुझाउने किसिमको व्यवस्था के नै छ कि छैन। राष्ट्रपतिले सत्ता लिनको लागि सेनाले सत्ता लिनको लागि त यो संविधानै च्यात्नुपर्छ। वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्कीज्यू, नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ तपाईलाई। धन्यवाद। अब यो पछिल्लो समयमा राष्ट्रपति शासन सैनिक शासनको हल्ला निकै नै चलिराखेको अवस्थामा भर्खरै मात्र राष्ट्रपति विद्यादेवी भण्डारीले सबै सुरक्षा निकायका प्रमुख गृहमन्त्री सबैलाई चाहिँ उहाँले भेट्नु भएको छ। त्यो प्रसङ्ग निकै चर्चित बनेको छ यति बेला। यसलाई त्यो जुन हल्ला चलिरहेछ नि राष्ट्रपति शासन सैनिक शासनका कुराहरू, त्यसमा यो त्यसको पूर्वाभास जस्तो हो त यो? अब यो चाहिँ के जस्तो लाग्छ भनेदेखि मलाई, जस्तो राष्ट्रपतिले सुरक्षा निकायका सबै अङ्गका प्रमुखहरूलाई राष्ट्रपति कार्यालयमा बोलाउनु भयो र यसको बोलाउनुको पछाडिको नियत के हो, कारण के हो, उद्देश्य के हो, अहिले राजनीतिक वृत्तमा पनि निकै छलफलको विषय बनेको छ र आम जनताले पनि यो विषयमा एउटा चर्चा परिचर्चा गर्ने भइरहेको छ। फेरि यो सन्दर्भ अलिकति बढी चर्चित प्रसङ्ग बन्नुको कारण पनि के हो भने अहिले एक किसिमको एउटा प्रोपोगन्डा र होला के गरिरहेको छ भने अब नेपालमा चाँडै राष्ट्रपति शासन लाग्दैछ, सैनिक शासन लाग्दैछ भनेर के भनेदेखि बढी किन हल्ला गरेको हुनाले पनि के भने यो प्रसङ्गले बढी के भनेदेखि चर्चाको विषय बनेको हो। अनि मान्छेहरूलाई के भने यसो झट्ट के भनेदेखि सोच्दाखेरि के भने कतै यो हो राष्ट्रपतिले सैनिक शासन अथवा के राष्ट्रपति शासन लगाउनको लागि के भनेदेखि पूर्व तयारी गरेको त होइन, पूर्व अभ्यास गरेको त होइन भन्ने कुरा पनि के भनेदेखि बजारमा राजनीतिक बजारमा आम जनताको बीचमा पनि यो चर्चाको विषय के नै बनेको छ। केही दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्रीहरू र अहिले प्रधानमन्त्री ओलीको विरुद्धको गठबन्धनमा भूमिका निभाइरहेका 5 पूर्व प्रधानमन्त्रीहरूले एउटा के नै वक्तव्य उनीहरूले जाली गरे। त्यो जाली गर्दाखेरि उनीहरूले के भन्यो भने प्रधानमन्त्री ओलीबाट के भने राज्यका जो निकायहरू छ निकायलाई गलत तरिकाले के नै प्रयोग गरेको भएको हुनाले चाहिँ राज्यका के भने निकायहरूले पनि संविधान र कानुनको दायराभित्र के नै बस्नु पर्यो र संविधान र कानुन विपरीत गरेको नि प्रधानमन्त्री ओलीबाट गरिने जो कार्यलाई अवज्ञा गर्नु पर्यो भन्ने सम्मको के भने उनीहरूको वक्तव्यमा उल्लेख नै भएको के नै स्थिति छ। भएको हुनाले अब सायद मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीकै नीति निर्देशन अनुसार नै राष्ट्रपतिले यो अहिले 5 पूर्व प्रधानमन्त्रीहरूले दिएको जुन वक्तव्य छ त्यसलाई काउन्टर गर्ने गरेर राष्ट्रपतिले सुरक्षा निकायका प्रमुखहरूलाई बसेर किन छलफल गरेको किन हुन सक्ने सम्भावना छ र त्यो सन्देश दिन खोजेको कुरा के हो भने सेना, प्रहरी, सशस्त्र प्रहरी अथवा के भने राष्ट्रिय अनुसन्धान विभाग सबै जो सुरक्षा निकाय छ त्यो सुरक्षा निकाय चाहिँ हाम्रो कमान्डमा छ भन्ने सन्देश दिनको लागि पनि। अर्को कुरा उनीहरूसँग एउटा के लबिङ पनि के गर्ने भने कि आफ्नो निकट राखिराख्ने उद्देश्यको लागि पनि यो गरेको किन हुन सक्छ। अब यसै मैले जोडेँ जस्तो अब के राष्ट्रपतिलाई त्यसरी के भनेदेखि सेना के सुरक्षा निकायकाहरू जुन के भने प्रमुखहरूलाई सुरक्षा निकायहरूलाई के भने परिचालन गर्ने त्यो किसिमको अधिकार संविधान कानुनले दिएको छ त राष्ट्रपतिलाई भन्ने कुरा पनि यो सम्बन्ध निकै विचारणीय प्रश्न छ। किनभने यो वर्तमान जुन कुनै संविधान छ यो संविधानले राष्ट्रपतिलाई कुनै कार्यकारी अधिकार के प्रदान गरेको छैन र राष्ट्रपति भनेको के हो भने अलङ्कारिक राष्ट्रपति, सेनाले पनि राष्ट्रपति हो, राष्ट्रपति स्वयंले आफैले केही पनि गर्न के पाउने अधिकार छैन कि त मन्त्री परिषदको र
प्रधानमन्त्रीको सिफारिसमा केही काम गर्नुपर्छ कि त भने संवैधानिक अङ्गका निकायहरूले को सिफारिसमा कुनै काम गर्नुपर्ने हुन्छ। भएको हुनाले त राष्ट्रपति स्वयंलाई त यस्तो किसिमको कार्य गर्ने संविधान कानुनले अधिकार दिएको छैन। यो चाहिँ राष्ट्रपतिले कुनै महत्त्वाकांक्षा राखेर त प्रधानमन्त्रीको गलत सल्लाहमा यो उहाँले भेला गर्नुभएको भने त्यो कार्य त के हो? संविधान विपरीतको र असंवैधानिक कुरा हो। किनभने असंवैधानिक क्रियाकलाप भयो त्यस्तो राष्ट्रको सर्वोच्च पदमै बसेका व्यक्तिहरू भन्दा त्यसले त के हुन्छ भने गलत के भनेदेखि एउटा सन्देश के भनेदेखि जान सक्ने अवस्था हुन्छ। अब आउनुभयो तपाईँले भन्नुभयो कि अब अलिकति यो संविधानैको विषय पनि यो अनुरोध गर्नुपर्ने जरुरी छ। यो सम्बन्धमा राष्ट्रपतिलाई केसम्म अधिकार हो त भन्ने सम्बन्धमा जस्तो यो संविधानको के भने धारा 66 मा हजुर राष्ट्रपतिको काम कर्तव्य र अधिकारको व्यवस्था छ। राष्ट्रपतिले यो संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त भएको अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ। 2 उपदफा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट कार्य सम्पादन गर्ने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिमा हुनेछ त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भनेपछि त यो संविधानको धारा 66 ले त राष्ट्रपतिले कुनै अधिकारै दिएको छैन। कि त के भने संवैधानिक निकायको सिफारिसमा गर्नु पर्यो कि त प्रधानमन्त्रीले अथवा मन्त्रीमण्डलको अथवा प्रधानमन्त्रीको सिफारिसमा कार्य गर्नु पर्यो। त्यसो भने अब संवैधानिक निकायलाई भयो मन्त्रीमण्डललाई भयो प्रधानमन्त्रीलाई भयो पनि के भने उनीहरूले जे पनि सिफारिस गर्ने पाउने अधिकार त संविधानमा छैन। संविधानले जेसम्म अधिकार दिएको छ त्यो सम्म अधिकार के हो भने प्रधानमन्त्रीले संवैधानिक निकायले प्रयोग गर्न पाउने हो। त्यसकारण यो के भने राष्ट्रपति शासन लगाउने त यो संविधानमा त्यस्तो किसिमको व्यवस्थै छैन। अनि प्रधानमन्त्रीलाई पनि त्यस्तो किसिमको राष्ट्रपति शासन लगाउनको लागि अनुरोध गर्ने निर्णय गर्ने त्यो पनि अधिकार छैन। नभएको हुनाले यो राष्ट्रपति शासन लगाउने कुरा त यो खाली एउटा प्रोपोगन्डा भ्रम फैलाउने मानिसमा एउटा भएर त्रास सिर्जना गर्ने उद्देश्यले मात्रै हो। तर के हो भने त्यस्तो किसिमको के भनेदेखि छैन। तर यसमै सन्दर्भ एउटा कुरा कहाँ आउँछ भने जस्तो सङ्कटकालको कुरा गरेका छन्। सङ्कटकालको व्यवस्था चाहिँ संविधानमा छ। सङ्कटकालको व्यवस्था पनि संविधानमा कस्तो एउटा कठोर प्रावधान राखेको छ भने साधारण अवस्थामा सङ्कटकाल लाउनै पाइँदैन। सङ्कटकाल भनेको केटाकेटीको गुलेली खेल जस्तो त होइन नि। त्यो त सङ्कटकाल लगाउनको लागि पनि संविधानले विशेष के छ प्रावधानहरू केदेखि तोकेको छ। जस्तो भन्नुहोस् के भने यो सङ्कटकालको सम्बन्धमा संविधानको धारा 273 मा छ र यति कठोर व्यवस्था छ साधारण अवस्थामा सङ्कटकाल लगाउनै सकिँदैन। हेर्नु सुन्नुहोस् है 73 मा सङ्कटकालीन अवस्था के भन्छ भने नेपालको सार्वभौमसत्ता भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षा अरू सामान्य अवस्था लाउन पाइएन। के हुनु पर्यो देशको सार्वभौमसत्तामै गम्भीर खल अथवा देखि त्यसबाट असर पर्ने देखिनु पर्यो। अनि भौगोलिक अखण्डतामा अनि वा कुनै भागको सुरक्षामा के हुनु पर्यो भने केबाट चाहिँ गम्भीर चुनौती भएको देखिनु पर्यो भने युद्ध चाहियो। बाह्य आक्रमण सशस्त्र विरुद्ध र चरम आर्थिक विसङ्गलता प्राकृतिक विपदा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्नमा राष्ट्रपतिले देशभर नेपालको कुनै क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछ भनेपछि त अब यो अहिले सङ्कटकालीन सम्बन्धी संविधान व्यवस्था हो नि त्यो व्यवस्था त कुनै विद्यमानै छैन। त्यहाँ त देखिनु पर्यो देशको सार्वभौमसत्तामा असर पर्ने भौगोलिक अखण्डतामा असर पर्ने अथवा कुनै भागको सुरक्षामा
असर पर्ने किसिमको के भने देखिनु पर्यो। यो अवस्था कुनै पनि छैन भने अब यो के भने सङ्कटकाल लगाउने र अब या त कस्तो भइरहेछ भने यो सङ्कटकाल लगाउने भनेको चाहिँ प्रधानमन्त्री ओलीको के भने खल्तीको कुरा हो। जति बेला बाहिर निकालेर के भने त्यो गरे भइहाल्छ भन्ने, यो त राष्ट्रपतिको कुरा हो, राष्ट्रपतिले गर्ने बित्तिकै हुन्छ भन्ने यस्तो किसिमको गलत प्रचार के भने गरिरहेछ। त्यो पनि के हुन्छ भनेदेखि लोक सङ्कटकाल गलत तरिकाले एकछिन प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, राष्ट्रपतिले लगाउनु पर्यो भने त त्यसै लाग्छ। 1 महिनाभित्रमा के हुनु पर्यो, संसदमा पेश गर्नु पर्यो। त्यो त के भने दुवै सदनमा पेश गर्नुपर्छ र दुवै सदनमा पेश भएपछि त्यहाँको दुवै सदनले पेश गरेर 2/3बाट के गर्नु पर्यो, त्यसको अनुमोदन हुनु पर्यो। अहिले त प्रतिसभा त विघटन छ, विघटन भइसकेपछि त के भन्छ यसैमा के भने संविधानको धारा 273 को 8 मा प्रतिसभा विघटन भएको अवस्थामा उपधारा 3, 4, 5, 6, 7 मा संघीय संसदले प्रयोग गर्ने अधिकार राष्ट्रिय सभाले प्रयोग गर्नेछ। यो पनि के भने राष्ट्रिय सभामा त 1 महिनाभित्र पेश गरिहाल्नु पर्यो। पेयर गरेपछि त्यसमा नि कतिले भन्नुभयो, बहुमतले भएन, 2/3 सम्भव छ। 2/3 त्यसलाई अनुमोदन गर्नु पर्यो, नभए 1 महिनाभित्रमा त्यो के गइहाल्छ। उ त के भनेदेखि मुतको न्याय जस्तो भएकी भएन भन्दाखेरि त अनुमोदन गर्यो भने त अरू के भनेदेखि 3 महिना 2 महिना के भनेदेखि बढाउन पाउने अवस्था छ भने यो त तपाईलाई भन्नुहुन्छ भने यो सङ्कटकाल लगाउने भन्ने जो कुरा छ त्यो कुरो पनि के हो भने हजुर त्यो अहिले जसरी हल्ला गरेको त्यसरी यो सङ्कटकाल लाग्ने अवस्था के वरिष्ठ अधिवक्ता कार्कीजी यसैमा जोडेर नि जस्तो सङ्कटकालको प्रसङ्ग अर्थात् राष्ट्रपति शासनको कुरामा त तपाईले यो संविधानबाट नि क्लियर गरिहाल्नुभयो। अर्को एउटा चर्चा चाहिँ कस्तो पनि छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले चाहिँ सत्ताबाट बहिर्गमन गर्नु पर्यो, कुर्सी छाड्नु पर्यो भनेदेखि उहाँ कसैलाई पनि बुझाउनेवाला हुनुहुन्न, नेपालको सेनालाई त्यो हस्तान्तरण गर्नुहुन्छ भनेर धेरै त्यो खालको चाहिँ बुद्धिजीवीहरूले पनि त्यो कुरा ल्याइराख्नु भएको छ। यो तर्कमा दम कति छ? प्रधानमन्त्रीले त्यस्तो कदम चाल्न सक्छन्? कानुनले के भन्छ, संविधानले के भन्छ सर? अब हेर्नुहोस्, यो अहिले मैले पनि के भने अहिले सुनिरहेको छु अथवा बाहिर पनि व्यापक चर्चा छ। अनि यहाँ धेरै के भनेदेखि मानिसहरूले पनि के एक किसिमका मानिसहरूले के भनिरहेका छन् भने अब देश चलेन, खतरा हो, सेना आइदिनु पर्यो, सेनाले लिइदिनु पर्यो भन्ने एउटा पनि के भनेदेखि आग्रह गरिरहेका छन्। अर्को भनेको के हो भने अब प्रधानमन्त्री ओलीले कुर्सी नै त्याग्नु पर्ने भयो भने अथवा प्रधानमन्त्रीको पद सङ्कटमा पर्यो भने चाहिँ सेनालाई बुझाउँछन् भनेर। त सेनालाई पहिलो कुरा त संविधानमा सेनालाई प्रधानमन्त्रीले बुझाउने किसिमको व्यवस्था के नै छ कि छैन? त्यो त के नै छैन संविधानमा। स्वयं सेनालाई लाई त्यस्तो किसिमको संविधानले कुनै विशेष सङ्कट परेको बेलामा सेनाले के भनेदेखि सत्ता लिने किसिमको व्यवस्था छ कि छैन भन्ने कुरा। जस्तो अहिले तपाईँ म्यानमारमा अहिले सेनाले लिइरहेछ नि, त्यहाँ त संविधान नै व्यवस्था छ। त्यहाँ त के भने संसदमा के भने सेनाहरूको प्रतिनिधित्व व्यवस्था हुन्छ। तर यो संविधानमा त के भने सेनाले राज्य सत्ता के भनेदेखि लिन पाउने भन्ने त कुनै पनि व्यवस्थै छैन। अनि कसरी के हुनु पर्यो भने होइन अब यो संविधान अब च्यातेर जे पनि गरे हुने हो भन्ने कुरा त एउटा कुरा हो। संविधानमा त सेनालाई के भने राष्ट्रपतिले होस् कि प्रधानमन्त्रीले होस् सत्ता जिम्मा लगाउने के भने कुनै व्यवस्थै छैन। यो चाहिँ खालि के भने एउटा भ्रम सिर्जना गर्ने, एक थरीले चाहिँ जानी बुझी पनि एउटा भ्रम आम जनतामा भ्रम सिर्जना गर्नको लागि बोलिरहेका छन्। एक थरी त के हो भने संविधान कानुनको व्यवस्था के नै हेरेको छैन, यही प्रबन्धको आधारमा कि हो कि के हो, राष्ट्रपतिले शासन लिइदिने हुन् कि अब के भने सेनाले के भने शासन लिइदिने हो भन्ने किसिमको के नै कुरा के भनेदेखि गर्छन्। अब यो के भने अब सेनाको सम्बन्ध हेर्नुहोस् न, सेना सम्बन्धमा पनि कस्तो एउटा व्यवस्था छ नि, यो पनि पढौँ होइन। हजुर, धारा 267 नेपाली सेना सम्बन्धी व्यवस्था। नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि यस संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको संगठन रहनेछ भन्नु होइन। अनि नेपाल सरकारले नेपाली सेनालाई संघीय कानुन बमोजिम विकास, निर्माण र विपद व्यवस्थापन लगायत अन्य कार्यमा परिचालन गर्न सक्नेछ। उपदफा 7 मा नेपाली सेना सम्बन्धी अन्य व्यवस्था कानुन बमोजिम के नै हुनेछ।
के हो भने अर्को 6 मा व्यवस्था नेपालको सार्वभौमिकता भौगोलिक अखण्डता कुनै भागको सुरक्षा युद्ध बाहिर आक्रमण सशस्त्र विद्रोह चरम आर्थिक विश्लेषणको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ। सप्ताह जिम्मा लाउने होइन, परिचालन क्या, परिचालनसम्म गर्न पाउने हो, सप्ताह जिम्मा लाउने त होइन, गर्नेछ। नेपाली सेना परिचालनको घोषणा भएको मितिले 1 महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन गर्नुपर्नेछ भन्दाखेरि त विशेष एउटा के परिस्थिति के पर्यो भने के भने त्यो पनि के हो भने 1 महिनाभित्र के गर्नु पर्यो, संसदबाट के भने अनुमोदन गर्नु पर्यो। त देशको शासन व्यवस्था नै सञ्चालन गर्ने भने जस्तो कहीँ युद्ध भएको छ भने युद्धमा अथवा आन्तरिक के विद्रोह भएको छ भने त्यहाँ खटाउने कुरा भयो, बाह्य आक्रमण भएको छ भने त्यहाँ के सेना जान सक्ने भयो। तर सेनाले सत्ता ल्याउने त व्यवस्था होइन नि त। त्यसकारण मलाई लाग्छ के भने यी चाहिँ के भने एक थरीले प्रबन्धकै रूपमा एउटा देशको राजनीतिमा अन्यल अनिश्चितता सिर्जना गर्नको लागि राष्ट्रपतिले शासन लाग्ने अनि त्यसपछि सेनालाई के सत्ता बुझाउने, सेनाले सत्ता ल्याउने भन्ने किसिमको प्रबन्ध के भन्दै गरिरहेका छन् हैन। अनि अर्को तरिका नबुझिकन होला कि के हो भन्ने लागेका छन्। तर यो के दुईटै कुरा के भने गलत कुरा हो। यो गर्नको लागि त यी अहिले भनेका कुराहरू चाहिँ राष्ट्रपति शासन गर्न राष्ट्रपतिले सत्ता लिनको लागि सेनाले सत्ता लिनको लागि त यो संविधानै च्यात्नुपर्छ। संविधान चाहिँ च्यात्ने अवस्था भए जस्तो मलाई लाग्दैन। यो संविधान भनेको संविधान सभाद्वारा नेपाली जनताले बनाएको संविधान हो। त्यति सजिलै यो संविधान के च्यातेर राष्ट्रपति शासन लगाउने सैनिक शासन लगाउने भन्ने कुरो चाहिँ यो असम्भव जस्तो लाग्छ मलाई। वरिष्ठ अधिवक्ता कार्कीज्यू, यो पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारले गरेका निर्णयहरू तपाईँ त्यो भन्नुहोस् कि नागरिकता अध्यादेश, त्यो तपाईँहरू आफै पनि त्यसमा लड्नु भएको थियो, त्यो भनौँ अर्थात् पछिल्लो समय चाहिँ गिटी ढुङ्गाका कुराहरू, त्यो सबै कुरालाई चाहिँ सर्वोच्च अदालतले एकपछि अर्को गर्दै अंकुश लगाइदिएको अवस्था छ होइन। अब यो सबै कुरा हेर्दाखेरि अदालत ओली सरकार प्रति खनिन थालेको हो कि निष्पक्ष निर्णय नै त्यस्तो आइराखेको हो कि त्यसले चाहिँ प्रधानमन्त्री ओलीलाई अप्ठ्यारोमा पारिराखेको अवस्था त हो नि त एकपछि अर्को होइन र। अब अहिले झट्ट हेर्दाखेरि चाहिँ कस्तो देखिएको छ भने जस्तो प्रधानमन्त्री ओलीले संसद विघटन हो त्यसलाई पुनर्स्थापना गरिदियो। त्यसपछि प्रधानमन्त्री ओलीले यो नागरिक अध्यादेश ल्याउनु भयो त्यसलाई अहिले रोक्ने काम गरेको छ। त्यस्तै गरेर अध्यादेशद्वारा जारी गरिएको बजेटमा पनि चुरे क्षेत्रको ढुङ्गी गिट्टी बालुवा निकासी गर्ने र नेपालको के भनेदेखि यो व्यापार घाटालाई परिपूर्ति गर्ने भनेको जुन निर्णय गर्छ त्यसलाई रोकिदिएको छ। अर्को तेस्रो के हो भने यो परराष्ट्र अथवा के अरे राजदूत बनाउनको लागि उसको योग्यता चाहिँ एसएलसी अथवा के भने नगरेको मान्छेले पनि हुने भनेर एउटा निर्देशिका जुन बनाएको थियो त्यो निर्देशिकालाई के गर्यो सर्वोच्चले त्यसलाई पनि के रोकिदिएको देखियो अवस्था छ। अब यो रोकिदिएको कुरा चाहिँ जति घटनाहरू छ त्यो घटना चाहिँ के ओलीजीको विरुद्धमै अदालत लागेको हो त प्रश्न त यो पनि त उठेको छ नि। भएको हुनाले पहिलो कुरो त प्रधानमन्त्री ओलीले जो पहिलापल्ट के संसद के विघटन गर्नुभयो त्यो संसद विघटन गर्दाखेरि पनि मसँग संसद के भने विघटन गर्ने अधिकार छैन भन्ने कुरा उहाँलाई जानै बुझी थाहा थियो। तैपनि उहाँले के विघटन गर्नुभयो। त्यसपछि संसद के विघटन गरेर फेरि पुनर्स्थापना भइसकेपछि उहाँले लगातार के गर्नुभयो अध्यादेशबाट देशको शासन व्यवस्था सञ्चालन गर्न के खोज्नुभयो। जस्तो उहाँले के गर्नुभयो संवैधानिक निकायका के प्रमुख भयो पदाधिकारीहरू भयो मा नियुक्ति गर्दाको लागि पहिला भइरहेको संवैधानिक निकायमा जुन संवैधानिक परिषद ऐन थियो नि त्यसलाई अध्यादेशद्वारा ल्याएर आफ्ना अनुकूलका मान्छेलाई नियुक्ति गर्न सजिलो जे हुन्छ त्यो के उहाँले अध्यादेशद्वारा परिवर्तन गर्नु। उहाँले त्यसमा त दुईपल्ट उहाँले के गरिसक्नुभयो नियुक्ति पनि के गरिसक्नु भएको छ। अनि त्यसपछि नागरिक के भनेदेखि एकातिर संसदलाई विघटन गर्नुभयो अर्कोतिर के भने नागरिक के भने नागरिकता ऐन 2063लाई संशोधन गर्ने के भनेदेखि अध्यादेश ल्याउनु भयो। त्यस्तै गरेर यो गिटी ढुङ्गा बालुवाको सम्बन्धी के कुराहरू के भयो।
भएको हुनाले के हो भने उहाँलाई चाहिँ पहिला चाहिँ एउटा अति आत्मविश्वास चाहिँ के हो भने अदालतलाई दबाव प्रभावमा पारेर मैले यी गरेका किन असंवैधानिक गरेका कानुन कामलाई पनि सद्धार गराउँछु भन्ने किसिमको एक किसिमको उहाँलाई अति आत्मविश्वास किसिमको उहाँमा देखिन्थ्यो। तर के हो भने जब के भने अदालतको कुरा के आयो भने ओलीजीका पछिल्लो समयका अदालतको नै स्वतन्त्रतामाथि निष्पक्षतामाथि अदालत भित्रै खेलेर जब उहाँले के भने अतिक्रमण गर्न सुरुवात गर्नुभयो भने त्यसपछि अदालत भित्र नै एउटा के प्रश्न के उठ्यो भने त्यो न्यायिक सिङ्गो न्यायिक जगतभित्र अदालत मात्रै होइन कानुन व्यवसायी भयो के भने कानुन व्यवसायका संस्था के भने नेपाल बार एसोसिएसन भयो सर्वोच्च बार एसोसिएसन भयो र कानुन क्षेत्रका के विज्ञहरू के व्यक्ति भए पूर्व के न्यायाधीश प्रधान न्यायाधीशहरू भए के कुरा उठ्यो भने यो चाहिँ के भनेदेखि सर्वोच्च अदालतको के भने स्वतन्त्रता र निष्पक्षता इतिहास गरिमा नै सङ्कटमा आयो है। अदालत अब के भने आफ्नो गरिमा बचाउनु पर्छ आफ्नो कर्तव्य केबाट के भनेदेखि चुक्नु हुँदैन भन्ने किसिमको प्रश्न उठेपछि आखिर अदालत त अदालतै हो न्यायाधीश हुन् त न्यायाधीश हुन् जति नै जे भयो नि त्यहाँ त के भने विवेकको कुरा छ न्यायाधीश सधैँभरि न्यायालयको स्वतन्त्रता पक्षमा उभिन्छ सधैँभरि अदालतको न्यायपालिकाको निष्पक्षताको पक्षमा उभिन्छ भएको हुनाले के हो भने यी सबै के भने गलत तरिकाले गरेका जो कामहरू छ त्यसलाई चाहिँ के भनेदेखि आफ्नो संविधानले तोकेको जुन कर्तव्य छ नि त्यो कर्तव्य पालना गर्नेको सम्बन्धमा अदालतले के भनेदेखि ओलीका यी कामहरूमा ब्रेक लगाएको हो र ओलीको विरुद्ध खनिएको होइन अदालतले आफ्नो कर्तव्य पालना गरेको हो। हजुर यसैमा नि अन्त्यतिर पनि छु एउटा प्रसङ्ग चाहिँ सत्तारूढ प्रधानमन्त्री केपी शर्मा ओलीजीको आफ्नै दल नेकपा एमालेमा जुन विवाद थियो होइन माधव झलनाथ समूहसँग उहाँहरूको जुन चाहिँ एउटा विभाजन फुटतिरै गइसकेको भन्ने अवस्था थियो लगभग त्यो चाहिँ घोषणा मात्रै हुन बाँकी हो भन्ने हिसाबले पनि धेरै प्रचारहरू भए तर पछिल्लो समयमा त्यसमा फेरि ट्विस्ट आएको अवस्था छ युटर्न आएको अवस्था छ अहिले त्यो चिसिएको छ मथर पनि भएको छ प्रधानमन्त्री आफै पनि यसमा चाहिँ निकै नै भनौँ न लचिलो बन्नुभएको अवस्था छ माधव समूहलाई चाहिँ मिलाउने पक्षमा नै उहाँ लागिराख्नु भएको छ। अब यो के देख्नुहुन्छ कार्कीज्यू यसमा उहाँहरू फेरि एकीकृत एमाले नै उहाँहरूको जुन विभाजनको त्यो मनमुटाव चाहिँ हट्ला? अब यस्तो छ हेर्नुहोस् के हो भने जस्तो प्रधानमन्त्री ओलीले दोस्रो पल्ट संसद के भने विघटन गर्नुभयो अघिल्लो पल्ट सर्वोच्च अदालतले जुन संसद विघटन गरेकोलाई बदर गर्दाखेरि जे फैसला गरेको थियो नि त्यो फैसलालाई पनि के भने उहाँले कुल्चिएर त्यसलाई उल्लङ्घन गरेर दोस्रो पल्ट उहाँले जालसाजीपूर्ण तरिकाले के गर्नुभयो संसद के विघटन गर्नुभयो। संसद विघटन गरे सर्वोच्च अदालतमा मुद्दा पर्यो मुद्दा त्यो दोस्रो पल्ट संसद विघटन गर्दाखेरि पनि प्रधानमन्त्री ओली र ओलीलाई के भनेदेखि पर्दा पछाडिबाट धाप दिने देशभित्रका बाहिरका जो के शक्तिहरू थिए पर्दा पछाडि शक्ति तिनीहरू पनि के भने अब यो दोस्रो पल्टको के भनेदेखि संसद विघटन गर्नेलाई सदर गराउने त्यो कायमै गराउने अनि त्यसपछि के भने विघटनमा के भनेदेखि फेरि विघटनमा लगिसकेपछि संसद हुँदैन नभएको स्थितिमा त्यसपछि प्रधानमन्त्रीले के भने स्वेच्छाचारी निरङ्कुश तरिकाले शासन सत्ता गर्ने प्रश्न उठाउन त कोही भएन नि त्यसैले यो के भने बाह्य शक्तिहरूको पनि डिजाइन के भने यही मौका पारेर ओलीबाट आफ्नो स्वार्थहरू पनि पुरा गर्ने भन्ने किसिमको उनीहरूको रहेको थियो। तर यो पछिल्लो पटकमा आएपछि संसद विघटन गरिसकेपछि अदालत के हो भने सतर्क भयो न्याय कार्यपालिकाको अनुचित दबाव र प्रभाव न्यायपालिकाभित्र पर्न थाल्यो न्यायिक स्वतन्त्रतामा कालो बादल मड्यालिन थाल्यो न्यायपालिकाको के भन्छ निष्पक्षमा कालो बादल मड्यालिन थाल्यो भन्ने किसिमको एउटा के भने न्यायिक क्षेत्रमा यो कुराको उठिसकेपछि अहिले अदालत के गरिरहेको छ भने कि न्यायिक स्वतन्त्रता के भने बचाउने निष्पक्षता के भने बचाउने संविधान र कानुनको सही व्याख्या के भने गर्नेतर्फ के भने लागेको र प्रधानमन्त्री ओली अथवा कार्यपालिकाले गलत कामलाई रोक्नेतर्फ के भने उसले ध्यान केन्द्रित गरेको स्थिति भएपछि ओलीजीले के देख्नुभयो अदालतबाटलाई अब आफ्नो अनुकूलको निर्णय गराउन सकिँदैन अब सम्भवतः संसद के भने पुनर्स्थापना हुन सक्छ त्यो त उहाँले ठाउँ ठाउँ बोलेर हिँड्नु भएको छ भन्ने कुरा आएको छ भएपछि उहाँले के देख्नु अब त्यसो भने के हो त भोलि गएर के भने संसद पुनर्स्थापना भएपछि त आफ्नो के भने प्रधानमन्त्री पद त जान सक्छ त्यसैको लागि सबै चिज गरिरहेको छ भएको हुनाले अब अर्को वैकल्पिक सरकार बन्नबाट रोक्ने उपाय के हो त भन्दाखेरि कि
खनाल नेपाल समूहलाई केदेखि फकाउनु पर्यो। महन्त ठाकुर राजेन्द्र महतोको समर्थनले मात्रै त के हुन्छ, पुग्ने स्थिति हुँदैन। नभएको हुनाले चाहिँ अब अहिले के गर्छ भने खनाल नेपाल समूहले त सर्वोच्च अदालतमा राष्ट्रपतिले दोस्रो पल्ट संसद विघटन गरेको विरुद्धमा मुद्दै हालिरहेको स्थिति छ। भएको हुनाले चाहिँ अहिले चाहिँ खनाल नेपाल समूहलाई बेसरी के फकाएर यो आउने सङ्कट टार्ने, त्यो सङ्कट के टारिसकेपछि फेरि अब के संसद विघटन हुन्छ। त्यो विघटन गरिसकेपछि त अनि फेरि यिनीहरूलाई खोलो तरो लौरो बिर्स्यो भने जस्तो, अनि फेरि यिनीहरूलाई दुधमा परेको जुन माखा लाई जस्तो के फ्याँकिदिने भन्ने किसिमको ओलीजीको रणनीति देखिन्छ। यतातिर खनाल नेपाल समूह पनि के देखिन्छ भने यो ओलीजीको के हो नि, यो नाटक मात्रै हो। अहिले प्रयोग गर्ने, त्यसपछि के गरिदिने, त्यसलाई युज एन्ड थ्रु गर्ने यो रणनीति अन्तर्गत हो। र ओलीजीको भित्रमा के भित्र इमान्दारी त छैन भन्ने कुरा छ, उनीहरूको त्यो आकलन सही पनि छ। तर त्यहाँ चाहिँ अब ओलीजीले चाहिँ के गर्नुभएको छ भनेदेखि खास गरेर त्यहाँ केही के भने व्यक्तिहरू जो हिजो के मन्त्री पनि भएका थिए ओलीको मन्त्रीमण्डल कालमा, जहाँ के उनीहरू कहीँ के भनेदेखि विवादास्पद आर्थिक मामलामा काहीँ फसेको छ पनि भने भनिन्छ होइन। र ती व्यक्तिहरूलाई चाहिँ अहिले के भनेदेखि प्रधानमन्त्री ओलीले मोबिलाइज गरेर के गरिदिने त भन्दाखेरि यो आएको सङ्कटलाई टेक्न, त्यसरी उनीहरू बढी अहिले एकता भनिरहेको स्थिति के छ नि त। र साथै के भने अहिले जो एकता भनिराख्ने मान्छेहरूलाई ओलीले अहिले बोकेर हिँडेको रणनीति भने के कार्ययोजना भन्नुहोस् अथवा गेम प्लान भनेको त्यो त के ओलीजीको आफ्नो पर्सनल होइन, यो त इन्डो वेस्टको गेम प्लान हो। त्यो गेम प्लान सङ्कटमा परेको देखेपछि खनाल नेपाल समूहमा रहेका कुनै समय अथवा हिजो अथवा के भनेदेखि आज जो के भनेदेखि विदेशी शक्तिसँग काहीँ जोडिएका मान्छेहरूलाई पनि तिमी ओलीलाई सहयोग गर भन्ने चर्को दबाब परेको हुनाले उनीहरू अहिले चाहिँ यो सङ्कटमा परेको ओलीको सत्तालाई बचाइदिनको लागि खनाल नेपाल समूहका केही मान्छेहरू पनि लागि परेका छन् भन्ने के सुनिएको छ। अहिले त्यस्ता किसिमका परिदृश्य पनि देखा परेका छन्। त्यस्ता कुराहरू के भनेदेखि अहिले सार्वजनिक पनि हुँदै आएका छन्। मलाई लाग्छ सम्भवतः यो खनाल नेपाल र ओली बीचको मेलमिलाप हुने सम्भावना त्यति सहज जस्तो के अरे मलाई लाग्दैन। हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको गहन विचार विश्लेषणका लागि पुनः एकपटक वरिष्ठ अधिवक्ता कार्कीज्यू धेरै धेरै धन्यवाद। धन्यवाद।